रोजगारीका लागि भारतका विभिन्न शहर पसेकाहरू धमाधम स्वदेश फर्किन थालेका छन्। बडा दशैं सुरु भएसँगै यति बेला सीमा नाकाहरूमा भारतका विभिन्न शहरबाट घर फर्किने सुदूरपश्चिमेलीहरूको घुइँचो छ। भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका जिल्लाहरू कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको जुलाघाट, दार्चुलाको पुलघाट र जेलाजिमी सीमा नाकामा दुई साता अघिदेखि घर फर्किनेहरूको घुइँचो छ। सबैभन्दा बढी गौरीफन्टा र गड्डा चौकी सीमा नाकामा दशैं मनाउन घर फर्किनेहरूको घुइँचो लागेको हो। पछिल्लो एक साताको अवधिमा मात्र भारतसँग सीमा नाका जोडिएका सुदूरपश्चिमका जिल्लाहरूबाट करिब 10,000 नेपालीहरू दशैं मनाउन स्वदेश फर्किएका हुन्। सबैभन्दा बढी कैलालीको गौरीफन्टा तथा कञ्चनपुरको गड्डा चौकी नाका भएर स्वदेश फर्किनेको संख्या उच्च देखिएको हो। सीमा क्षेत्रमा विगतका वर्ष जस्तो शास्ति नभए पनि अनावश्यक रूपमा सोधपुछ तथा खानतलासी हुने गरेको शनिबार भारतको नयाँ दिल्लीबाट दशैं मनाउन गौरीफन्टा नाकामा भेटिएका कृष्णराज खड्काले गुनासो गरेका हुन्। पारी भारतीय र वारी नेपाली सुरक्षाकर्मीले अनावश्यक खानतलासी गरेको उनले बताएका छन्। गौरीफन्टा सीमा नाकाबाट दैनिक 1,000 र गड्डा चौकी नाकाबाट पनि सोही संख्यामा स्वदेश फर्किनेहरूको सशस्त्र प्रहरी फर्किनेहरूको भीड बढेको सशस्त्र प्रहरी बलको तथ्याङ्क छ। दशैं मनाउन यति बेला परिवारसहित रोजगारीका लागि भारतका विभिन्न सहर पसेकाहरू धमाधम घर फर्किने क्रम जारी छ। चाडपर्वको समयमा सुदूरपश्चिमबाट बाहिरिने भन्दा भित्रिनेको संख्या बढी देखिएको सशस्त्र प्रहरीले जनाएको छ।